दोस्रो राजा अध्याय 19। यरुशलेमको छुटकाराको पूर्व सूचना। जब हिजकिया राजाले यो सुने तब तिनले आफ्ना लुगा च्याते र भाङ्रा लाएर परमप्रभुको मन्दिरभित्र पसे। तिनले राजमहलका सञ्चालक एल्याकिम, सचिव सेब्ना र मुख्य पुजारीहरूलाई सबैले भाङ्रा लाएर आमोजको छोरा अगमवक्ता यसैया कहाँ पठाए। तिनीहरूले तिनलाई भने, हिजकिया यसो भन्नुहुन्छ, जसरी बच्चा जन्म नै लाग्दा त्यसलाई जन्माउन बल हुँदैन, आजको दिन कष्ट, निन्दा र तिरस्कारको दिन भएको छ। सायद परमप्रभु तपाईका परमेश्वरले ती रणभूमिका सेनापतिका सबै कुरा सुन्नुहुनेछ होला, जसलाई उनका मालिक असुरका राजाले जीवित परमेश्वरलाई गिल्ला गर्न पठाएका थिए, र परमप्रभु तपाईका परमेश्वरले सुन्नुभएको कुराको कारण उहाँले उनलाई हप्काउनुहोला। यसकारण अझै बाँचेकाहरूका निम्ति प्रार्थना चढाइदिनुहोस्। जब हिजकियाले पठाएका अधिकारीहरू यसैया कहाँ आए, तब यसैयाले तिनीहरूलाई भने, आफ्ना मालिकलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, तैले सुनेका कुराले गर्दा त नडरा, जुन कुराहरूले असुरको राजाका चाकरहरूले मेरो निन्दा गरेका छन्। ध्यानसित सुन, म त्यसमा एउटा यस्तो आत्मा हालिदिनेछु कि जब त्यसले कुनै एउटा प्रतिवेदन सुन्नेछ तब त्यो आफ्नै देशमा फर्किजानेछ र म त्यहाँ त्यसलाई तरवारद्वारा खत्तम पार्न लाउनेछु। रणभूमिका सेनापतिले यो सुने कि असुरका राजाले लाकिस छोडे। तब उनी फर्के र राजाले लिब्नाको विरुद्धमा लडाईँ गरिरहेका उनले भेटाए। अब मिश्र देशका कुशी राजा तिहारका आफूसित लडाईँ गर्नलाई आइरहेका छन् भनी सनहेरिबले प्रतिवेदन पाए। यसैले उनले फेरि यहुदाका राजा हिजकिया कहाँ यसो भनेर समाचार वाहक पठाए, यहुदाका राजा हिजकियालाई भन्नु, यरुशलेम असुरका राजाको हातमा पर्ने छैन भन्ने तिमीले भरोसा गरेका देवताले तिमीलाई धोका नदेऊन्। असुरका राजाहरूले सबै देशहरूलाई के गरेका छन् र तिनीहरूलाई कसरी सम्पूर्ण सर्वनाश गरेका छन्, सो तिमीले निश्चय नै सुनेकै छौ। अनि के तिमी छुटकारा पाउने आशा गर्दछौ र? के मेरा पिता पुर्खाहरूले सर्वनाश गरेका जातिहरूका देवताहरूले तिनीहरूलाई छुटकारा दिए त? गोजान, हारान, रेसेप र तेल असारमा बस्ने अदनका मानिसहरूका देवताहरू, हमातका राजा, अर्पादका राजा वा सपर्ब्रेम सहरका राजा अथवा हेना वा इब्वाका राजाहरू कहाँ छन् त? हिजकियाको प्रार्थना। हिजकियाले यो चिठी समाचार वाहकहरूबाट लिए र पढे। तब तिनी परमप्रभुको मन्दिरमा उक्लेर गए र परमप्रभुको सामुन्ने त्यो खोलेर राखिदिए र हिजकियाले परमप्रभुमा यो प्रार्थना चढाए, हे परमप्रभु इजरायलका परमेश्वर, जो करूबहरूका बीचमा सिंहासनमा विराजमान हुनुहुन्छ, पृथ्वीका सारा राज्यहरूमा तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। तपाईले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। हे परमप्रभु, आफ्ना कान खोलेर सुन्नुहोस्। हे परमप्रभु, आफ्ना आँखा खोलेर हेर्नुहोस्। जीवित परमेश्वरलाई ठट्टा गर्न सनहेरिबले पठाएका कुराहरू सुन्नुहोस्। हे परमप्रभु, यो कुरा साँचो हो कि असुरका राजाहरूले यी जातिहरू र यिनीहरूका देशहरूलाई उजाड पारेका छन्। उनीहरूले यिनीहरूका देवताहरूलाई आगोमा हालेर सर्वनाश पारिदिएका छन्, किनकि तिनीहरू त ईश्वर थिएनन्, तर मानिसहरूका हातले बनाएका काठ र ढुङ्गा मात्र थिए। अब हे परमप्रभु हाम्रा परमेश्वर, उनको हातबाट हामीलाई बचाउनुहोस्, ताकि पृथ्वीका सबै राज्यहरूले यो जानुन् कि परमप्रभु तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। यसैयाले सनहेरिबका पतनको अगमवाणी कहेका। तब आमोजका छोरा यसैयाले हिजकिया कहाँ एउटा समाचार पठाए, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, असुरका राजा सनहेरिबको विषयमा तैले मलाई चढाएको प्रार्थना मैले सुने। त्यसको विरुद्धमा परमप्रभुले भन्नुभएको वचन यही हो, सियोनकी कन्या छोरीले तेरो निन्दा गर्छे र तेरो गिल्ला गर्छे, त भागेर जाँदा यरुशलेमकी छोरीले आफ्नो शिर हल्लाउँछे। तैले कसको ठट्टा र निन्दा गरिस्, कसको विरुद्धमा त चिच्याइस् र घमण्डले तेरा आँखा उठाइस्? इजरायलका परम पवित्रको विरुद्धमा हो। आफ्ना समाचार वाहकहरूद्वारा तैले परमप्रभुमाथि अनादर थोपारिस् र तैले भनिस्, मेरा धेरै रथहरूसित म पहाडका टाकुराहरूमा चढेको छु। लेबनानका सबैभन्दा उच्च टाकुराहरूमा मैले त्यसका सबैभन्दा अल्गा देवदारूका रुखहरू, त्यसका सबैभन्दा असल सल्लाका रुखहरू ढाले। म त्यसको पल्लो कुनामा त्यसका सबैभन्दा सुन्दर वनहरूमा पुगे।
मैले विदेशी ठाउँहरूमा कुवा खनेको छु र त्यहाँ पानी पिएको छु। मेरा खुट्टाका पैतालाले मैले मिश्र देशका खोलाहरू सुकाइदिए। के तिमीहरूले सुनेका छैनौ र? उहिले नै मैले त्यो ठहराए, तादीका दिनमा नै मैले त्यो युक्ति रचे। अब मैले यो पूरा गरेको छु कि तैले किल्ला भएका सहरहरूलाई ढुङ्गाहरूका थुप्रा तुल्याएको छस्। तिनीहरूका नगरवासीहरूको बल सुकेर तिनीहरू निराश भएर लज्जित भएका छन्। तिनीहरू मैदानका बोटहरू जस्तै कलिला हरिया मुनाहरू चाहिँ छन्, उम्रन अघि नै सुकिहाल्ने जस्तै छन्। तर त कहाँ बस्छस् म जान्दछु, त बाहिर गएको र भित्र आएको मलाई थाहा छ। मेरो विरुद्धमा तेरो रिसको झोक म जान्दछु। तैले मेरो विरुद्धमा झोक देखाएकोले र तेरो अहङ्कार मेरो कानमा पुगेको कारणले म तेरो नाकमा बल्छी र तेरो मुखमा लगाम लगाइदिनेछु र त आएकै बाटो भएर म तँलाई फर्कन लाउनेछु। ए हिजकिया, तेरो निम्ति चिन्ह चाहिँ यो हुनेछ, यो साल तिमीहरूले आफैले उम्रेका अन्न खानेछौ, दोस्रो साल त्यसबाट उम्रेका खानेछौ। तर तेस्रो साल चाहिँ तिमीहरू छर र कटनी गर, दाखबारी लगाऊ र त्यसको फल खाओ। फेरि यहुदाका घरानाका बाचेकाहरूले भुइँ मुनि जरा हाल्नेछन् र जमिनमाथि फल उमार्नेछन्, किनभने यरुसलेमबाट एउटा बाँकी रहेको भाग र सियोन डाँडाबाट बाँचेकाहरूको एक दल निस्केर आउनेछन्। सर्वशक्तिमान परमप्रभुको जोशले यो काम पूरा गर्नेछ। यसै कारण असुरका राजाको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त्यो यस सहरभित्र पस्ने छैन, अथवा त्यसले एउटा काँड पनि यहाँ हान्ने छैन। त्यो ढाल लिएर यसको अघि आउने छैन, अथवा यसको विरुद्धमा घेरा मचान लाउने छैन। त्यो आएकै बाटो भएर फर्किजानेछ। यस सहरभित्र त्यो पस्ने छैन। परमप्रभु यही घोषणा गर्नुहुन्छ, मेरो खातिर र मेरो दास दाउदको खातिर म यस सहरलाई रक्षा गर्नेछु र बचाउनेछु। त्यस रात परमप्रभुका स्वर्गदूत निस्के र तिनले असुरको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। जब भोलिपल्ट बिहानै मानिसहरू उठे, त्यहाँ सबै लासहरू मात्र थिए। यसैले असुरका राजा सनहेरिब आफ्नो छाउनी उठाएर फर्की गए। उनी निनवेमा फर्केर गई बस्न लागे। एक दिन जब उनी आफ्नो देवता निस्रोकको मन्दिरमा पूजा गरिरहेका थिए, तब उनका छोराहरू अद्रमलेक र सरेसेरले उनलाई तरवारले मारे र उनीहरू आरारत देशमा भागेर गए। उनी पछि उनका छोरा एसर हदोत राजा भए। दोस्रो राजा अध्याय 20। हिजकियाको बिरामी। ती दिनमा हिजकिया बिरामी भएर मर्नै लागेका थिए। आमोजका छोरा अगमवक्ता यसैया तिनी कहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने त मर्नेछस्, त निको हुने छैनस्। तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्तिसाथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरुधुरु रोए। यसैया बीचको चोकबाट बाहिर जान अघि परमप्रभुको यो वचन तिनी कहाँ आयो, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखे। म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन त परमप्रभुको मन्दिरमा जानेछस्। म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु अनि तँलाई र यस सहरलाई असुरको राजाको हातबाट छुटाउनेछु। मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु। तब यसैयाले भने, नेभाराको लेप बनाएर लाउनु। तिनीहरूले त्यसै गरे र त्यो तिनको पिलोमा लगाइदिए र तिनी निको भए। हिजकियाले यसैयालाई सोधेका थिए, म निको हुनेछु र तेस्रो दिनमा परमप्रभुको भवनमा जानेछु भनी परमप्रभुले मलाई के चिन्ह दिनुहुनेछ? यसैयाले जवाफ दिए, तपाईलाई परमप्रभुको चिन्ह यही हुनेछ कि परमप्रभुले जे प्रतिज्ञा गर्नुभएको छ त्यो काम हुनेछ। घामको छाया 10 कदम अघि सरोस् कि 10 कदम पछि सरोस्? हिजकियाले भने, घामको छाया 10 कदम अघि सर्नु त सजिलो छ, त्यो 10 कदम पछि सरोस्। तब यसैया अगमवक्ताले परमप्रभुमा पुकारा गरे र परमप्रभुले आहजको सिँढीमा छाया 10 कदम पछि सारिदिनुभयो। बेबिलोनका राजदूतहरू। त्यसै बेला बेबिलोनका राजा बलदानका छोरा मरोदक बलदानले हिजकिया कहाँ पत्रहरू र एक कोसेली पठाए, किनभने हिजकिया बिरामी छन् भन्ने उनले सुनेका थिए।
हिजकियाले समाचार वाहकहरूलाई स्वागत गरे र उनीहरूलाई आफ्ना भण्डारहरूमा भएका सबै थोकहरू, सुन, चाँदी, मसला, सुगन्धित तेल, आफ्ना हतियारहरू राख्ने घर र भण्डारमा भएका सारा थोक देखाइदिए। आफ्नो राजमहल र आफ्ना सबै राज्यमा हिजकियाले उनीहरूलाई नदेखाएको कुनै पनि थोक रहेन। तब यशायाह अगमवक्ताले हिजकिया राजा कहाँ आएर सोधे, ती मानिसहरूले के भने र उनीहरू कहाँबाट आएका रहेछन्? हिजकियाले जवाफ दिए, उनीहरू टाढा देश बेबिलोनबाट आएका हुन्। तब अगमवक्ताले सोधे, उनीहरूले तपाईको राजमहलमा के देखे त? हिजकियाले भने, उनीहरूले मेरो राजमहलमा सबै कुरा देखे। मेरा भण्डारमा भएको मैले उनीहरूलाई नदेखाएको कुनै पनि थोक छैन। तब यशायाहले हिजकियालाई भने, परमप्रभुको वचन सुन्नुहोस्। समय निश्चय नै आउनेछ जब तेरो घरमा भएका सबै थोक र आजको दिनसम्म तेरा पिता पुर्खाहरूले थुपारेका सबै कुरा बेबिलोनमा लगिनेछन्। एउटै कुरा पनि छोडिने छैन। परमप्रभु भन्नुहुन्छ, तेरा केही सन्तानहरू, तेरै हाड र मासु जो तबाट जन्मनेछन् तिनीहरू लगिनेछन्, अनि बेबिलोनका राजाको राजमहलमा तिनीहरू नपुंसक बनाइनेछन्। हिजकियाले भने, तपाईले भन्नुभएको परमप्रभुको वचन असलै छ। किनभने तिनले विचार गरे, के मेरो जीवनभरि त शान्ति र सुरक्षा हुने छैन र? हिजकियाको राजकालका अरू घटनाहरू र तिनका सबै उपलब्धिहरू र तिनले कसरी पोखरी र सुरुङ बनाएर सहरमा पानी ल्याए, के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? हिजकिया आफ्ना पितृहरूसित सुते अनि तिनी पछि तिनका छोरा मनस्से राजा भए। दोस्रो राजा अध्याय 21। यहुदाका राजा मनस्से। जब मनस्से राजा भए तब तिनी 12 वर्षका थिए र तिनले यरुसलेममा 55 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ हेप्सिबा थियो। इजरायलीहरूका सामुन्नेबाट परमप्रभुले धपाउनु भएका जाति जातिहरूका घिनलाग्दा चालहरूमा हिँडेर तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। तिनका पिता हिजकियाले सर्वनाश गरेका अलगा अलगा ठाउँहरू तिनले फेरि निर्माण गरे। इजरायलका राजा आहाबले गरे झैं तिनले बालको निम्ति वेदीहरू खडा गरे र असेराको एउटा खम्बा पनि बनाए। तिनले आकाशका सारा तारामण्डललाई घोप्टो परेर दण्डवत गरे। तिनले परमप्रभुको मन्दिरमा वेदीहरू बनाए, जुन मन्दिरको विषयमा परमप्रभुले भन्नुभएको थियो, यरुसलेममा नै म मेरो नाउँ राख्नेछु। परमप्रभुको मन्दिरका दुवै चोकमा तिनले आकाशका तारामण्डलको निम्ति वेदीहरू बनाए। तिनले आफ्नै छोरालाई आगोमा होम गरे, टुनामुना गरे र जोखना हेरे र भूत प्रेत र पिचासहरू खेलाए। तिनले परमप्रभुको दृष्टिमा साह्रै खराबी गरे र उहाँलाई साह्रै रिस उठाए। आफूले खोपेर बनाएको असेरा देवीको मूर्ति तिनले त्यस मन्दिरमा राखे, जसको विषयमा परमप्रभुले दाउद र तिनका छोरा सलोमनलाई भन्नुभएको थियो, यस मन्दिरमा र मैले इजरायलका सबै कुलहरूमध्ये चुनेको यरुसलेममा सदा सर्वदा म मेरो नाउँ राख्नेछु। यदि तिनीहरूले मैले आज्ञा गरेका सबै कुरा गर्न होसियारी गरे र मेरो दास मोसाले तिनीहरूलाई दिएका सारा व्यवस्था पालन गरे भने मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिएको देशबाट इजरायलीहरूका खुट्टा फेरि यताउता घुमफिर गर्न म दिने छैन। तर मानिसहरूले ध्यानै दिएनन्। मनस्सेले तिनीहरूलाई बरालेर लगे र इजरायलको सामुन्ने परमप्रभुले सर्वनाश गर्नुभएका जाति जातिहरू भन्दा पनि अझ बढी खराब काम तिनीहरूले गरे। परमप्रभुले आफ्ना दास अगमवक्ताहरूद्वारा यसो भन्नुभयो, यहुदाका राजा मनस्सेले यी घिनलाग्दा कामहरू गरेको छ। त्यसले आफ्ना अघिका एमोरीहरूले भन्दा ज्यादा घिनलाग्दा कामहरू गरेको छ र आफ्ना मूर्तिहरूबाट यहुदालाई पाप गर्न लाएको छ। यसकारण परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म यरुसलेम र यहुदामाथि यस्तो सर्वनाश ल्याउनेछु कि सुन्ने हरेकका कानमा त्यसको गुन्जन हुनेछ। सामरियाको विरुद्धमा प्रयोग गरेको टाँगोले र आहाबको घरानाको विरुद्धमा प्रयोग गरेको साउलले म यरुसलेमलाई नाप्नेछु। जसरी मानिसले थाल माझेर घोप्ट्याइ राख्छ त्यसरी नै म यरुसलेमलाई माझ्नेछु। मेरो उत्तराधिकारमा बाँकी रहेको भागलाई म त्यागिदिनेछु र तिनीहरूलाई आफ्नै शत्रुहरूका हातमा सुम्पिदिनेछु। तिनीहरूका सबै बैरीहरूद्वारा तिनीहरू लुटिनेछन् र जबरदस्त साथ खोसिनेछन्।
किनभने तिनीहरूले मेरो दृष्टिमा जे कुरो खराब थियो त्यही गरेका छन् र मिश्र देशबाट आएको दिनदेखि आजको दिनसम्म तिनीहरूका पिता पुर्खाहरूले मलाई रिस उठाएका छन्। यस बाहेक मनुष्यले यति निर्दोषी रगत बगाए कि यरुशलेम एक कुनादेखि अर्को कुनासम्म भरिएको थियो, अनि तिनले यहुदालाई पाप गर्न लाएका थिए र तिनीहरूले परमप्रभुको दृष्टिमा जे कुरो खराब छ त्यही गरे। मनुष्यको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू, तिनले गरेका पाप समेत के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? मनुष्य आफ्ना पितृहरूसित सुते र आफ्नै उज्जाको बगैँचामा गाडिए, अनि तिनीपछि तिनका छोरा आमोन राजा भए। यहुदाका राजा आमोन। जब आमोन राजा भए तब तिनी 22 वर्षका थिए र तिनले यरुशलेममा 2 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ हारुसकी छोरी मसुल्लेमेत थियो। तिनी योतबाकी थिइन्। तिनका पिता मनुष्यले गरे झैं तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। तिनी आफ्ना पिताका सबै चालहरूमा हिँडे र तिनका पिताले पूजेका मूर्तिहरूको सामु घोप्टो परेर पूजा गरे। तिनले परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरलाई त्यागे र परमप्रभुको चालमा तिनी हिँडेनन्। आमोनका अधिकारीहरूले तिनको विरुद्धमा षड्यन्त्र रचे र राजालाई तिनकै राजमहलमा हत्या गरे। तब देशका मानिसहरूले राजा आमोनको विरुद्धमा षड्यन्त्र गर्ने सबैलाई मारे र तिनका छोरा योसियालाई तिनको सट्टामा राजा तुल्याए। आमोनको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्यहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तिनी उज्जाको बगैँचामा भएको आफ्नै चिहानमा गाडिए अनि तिनीपछि तिनका छोरा योसिया राजा भए। दोस्रो राजा अध्याय 22। व्यवस्थाको पुस्तक भेटाइएको। जब योसिया राजा भए तब तिनी 8 वर्षका थिए र तिनले यरुशलेममा 31 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अदायाकी छोरी यदिता थियो। तिनी बोस्कतकी थिइन्। तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। तिनी देब्रे दाइने नलागी आफ्ना पुर्खा दाउदकै सबै चालहरूमा हिँडे। आफ्नो शासनकालको 18औं वर्षमा योसिया राजाले मसुल्लामका नाति असल्याका छोरा सचिव शापनलाई परमप्रभुको मन्दिरमा पठाए। तिनले भने, प्रधान पुजारी हिल्किया कहाँ जाऊ र ढोकीहरूले मानिसहरूबाट ग्रहण गरेको परमप्रभुको मन्दिरमा ल्याइएको रुपैयाँ पैसा तयार राख्नु भनी तिनलाई भन। मन्दिरका मुख्य कर्मचारीहरूको हातमा त्यो दिनु र तिनीहरूले परमप्रभुको मन्दिर मर्मत गर्ने मानिसहरूलाई देऊन्, अर्थात् सिकर्मी, डकर्मी र निर्माण गर्नेहरूलाई। मन्दिर मर्मतको निम्ति काठ, पात र काटेका ढुङ्गाहरू तिनीहरूले किनुन्। तिनीहरूलाई दिइएको रकमको हर हिसाब तिनीहरूले नलिउन्, किनभने तिनीहरू विश्वाससित काम गरिरहेका छन्। प्रधान पुजारी हिजकियाले सचिव शापनलाई भने, मैले परमप्रभुको मन्दिरमा व्यवस्थाको पुस्तक भेटाएको छु। तिनले त्यो शापनलाई दिए र तिनले त्यो पढे। तब सचिव शापन राजा कहाँ गएर तिनलाई भने, हजुरका अधिकारीहरूले परमप्रभुको मन्दिरमा भएको रकम लिएर मन्दिरमा काम गर्नेहरू र कामको हेरचाह गर्नेहरूलाई दिएका छन्। त्यसपछि सचिव शापनले राजालाई यो सूचना दिए, प्रधान पुजारी हिजकियाले मलाई एउटा पुस्तक दिएका छन्। अनि शापनले त्यो राजाको सामुन्ने पढेर सुनाए। जब राजाले व्यवस्थाको पुस्तकमा लेखिएका कुरा सुने तब तिनले आफ्ना लुगा च्याते। तिनले पुजारी हिल्किया, शापनका छोरा अहिकाम, मिकायाका छोरा अकबोर, सचिव शापन र राजाका टहलुवा असायालाई यो हुकुम गरे, मेरो आफ्नै लागि, प्रजाको लागि र सबै यहुदाको लागि यो फेला पारेको पुस्तकमा के लेखिएको छ भनी गएर परमप्रभुसित सोधपुछ गर। हाम्रा विरुद्धमा परमप्रभुको भयानक रिस उठेको छ, किनभने हाम्रा पिता पुर्खाहरूले यस पुस्तकका वचनहरू पालन गरेका छैनन्। हाम्रा विषयमा त्यहाँ लेखिएका सबै कुरा अनुसार तिनीहरूले व्यवहार गरेका छैनन्। यसैले पुजारी हिल्किया, अहिकाम, अकबोर, शापन र असाया, राजमहलको लुगाफाटो हेरसाह गर्ने हरहसका नाति तिक्भाका छोरा सल्लुमकी पत्नी अगमबादिनी हुल्दा कहाँ सोधपुछ गर्नलाई गए। तिनी यरुशलेमको दोस्रो टोलमा बस्थिन्। तिनले तिनीहरूलाई भनिन्, परमप्रभु इजरायलका परमेश्वर यही भन्नुहुन्छ, तिमीहरूलाई म कहाँ पठाउने मानिसलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, यहुदाका राजाले पढेको यस पुस्तकमा लेखिएको
हरेक कुरा बमोजिम म यस स्थान र त्यसका मानिसहरूमाथि सर्वनाश ल्याउनेछु। तिनीहरूले मलाई त्यागेका छन् र अरू देवताहरूलाई धूप बालेका छन् र आफ्नै हातले बनाएका सबै मूर्तिहरूद्वारा मलाई रिस उठाएका छन्। यसै कारण यस स्थानको विरुद्धमा मेरो रिस उठेको छ र त्यो शान्त हुने छैन। परमप्रभुलाई सोधपुछ गर्न पठाउने यहुदाका राजालाई तिमीहरूले यही कुरा भन, तपाईँले सुन्नुभएको वचनको विषयमा परमप्रभु इजरायलका परमेश्वर यही भन्नुहुन्छ, तेरो हृदय जवाफ दिनलाई उत्सुक भएकोले र मैले यो देश र यसका मानिसहरूका विषयमा भनेको कुरा कि तिनीहरू श्रापित र उजाड हुनेछन् भन्ने सुनेर परमप्रभुको सामुन्ने त विनम्र भएकोले र तैले आफ्नो पोसाक च्यातेर मेरो उपस्थितिमा विलाप गरेको हुनाले तँलाई मैले सुनेको छु। परमप्रभु भन्नुहुन्छ, यसै कारण म तँलाई तेरा पितृहरूसित जम्मा गर्नेछु र त शान्तिसित गाडिनेछस्। यस ठाउँमाथि ल्याउने सबै सर्वनाश तेरा आँखाले देख्ने छैनन्। तब तिनीहरूले राजा कहाँ यो जवाफ ल्याए। दोस्रो राजा अध्याय 23। योसियाले करार पुनर्स्थापना गरेका। त्यसपछि राजाले यहुदा र यरुसलेमका सबै धर्मगुरुहरूलाई बोलाइ पठाए। यहुदाका मानिसहरू, यरुसलेमका बासिन्दाहरू, पुजारीहरू र अगमवक्ताहरू, साना ठूला सबै मानिसहरूसँग तिनी परमप्रभुको मन्दिरमा उक्लेर गए। परमप्रभुको मन्दिरभित्र फेला पारेको करारको पुस्तकका सबै वचन तिनीहरूले सुन्ने गरी तिनले पढे। तब खम्बाको छेउमा उभिएर राजाले परमप्रभुको सामुन्ने करारलाई पुनर्स्थापना गरे। परमप्रभुलाई पछ्याउन र उहाँका आज्ञाहरू, विधिहरू र उर्दीहरू आफ्नो सारा हृदयले र प्राणले पालन गर्न र यस पुस्तकमा लेखिएका करारका वचनहरू पूरा गर्नलाई परमप्रभुका यी कुराहरू तिनले अनुमोदन गरे। त्यसपछि सबै मानिसहरूले त्यस करार अनुसार हिँड्न आफूलाई धितो राखे। राजाले प्रधान पुजारी हिल्किया, तिनका पछिल्लो दर्जा मुनिका पुजारीहरू र ढोकेहरूलाई परमप्रभुको मन्दिरबाट बाल देवता र असेरा देवी र आकाशका तारा मण्डलका निम्ति बनाइएका सबै थोक हटाउनलाई हुकुम गरे। तिनले यी सबै यरुसलेमको बाहिर किन्द्रोन खोल्साको मैदानमा जलाइदिए र खरानी चाहिँ बेथेलमा लगे। यहुदाका नगरहरू र यरुसलेमका छेउछाउका अलगा अलगा ठाउँहरूमा धूप बाल्ने पुजारीहरू, जुनहरूलाई यहुदाका राजाहरूले नियुक्त गरेका थिए, उनीहरू जसले बाललाई, घामलाई र जुनलाई अनि नक्षत्रहरू र सम्पूर्ण तारामण्डललाई धूप चढाउने गर्थे। तिनले परमप्रभुको मन्दिरबाट असेराको खम्बा निकालेर यरुसलेमको बाहिर किन्द्रोन खोल्सामा लगेर त्यहीँ जलाइदिए र धुलो पिठो पारे। अनि तिनले त्यो साधारण मानिसका चिहानहरूमा छरिदिए। तिनले पुरुष वेश्याहरूका बस्ने घरहरू भत्काइदिए, जो परमप्रभुका मन्दिरभित्र थिए र जहाँ स्त्रीहरूले असेराको निम्ति बुन्ने गर्थे। योसियाले यहुदाका नगरहरूबाट सबै पुजारीहरूलाई निकाले र उनीहरूले धूप बाल्ने गरेका गेबादेखि बर्सेबासम्मका अलगा अलगा ठाउँमा भएका पूजा थानहरूलाई तिनले अपवित्र तुल्याइदिए। तिनले ढोकाका देवता थानहरू भत्काइदिए। सहरका राज्यपाल यहोसुको ढोकाको सामुन्ने, जो सहरको मूल ढोकाको देब्रेपट्टि छ, यी अलगा अलगा ठाउँहरूमा पुजारीहरूले यरुसलेममा परमप्रभुको वेदीमा सेवा गरेनन्, तर उनीहरूले आफ्ना सङ्गी पुजारीहरूसित अखमेरी रोटी खाने गर्थे। मलखको निम्ति कसैले पनि आफ्ना छोरा वा छोरीलाई होम गर्न प्रयोग नगरोस् भनी बेन हिन्नोमको बेसीमा भएको तोपेतलाई तिनले अपवित्र तुल्याइदिए। परमप्रभुका मन्दिरको द्वारमा यहुदाका राजाहरूले सूर्यका सम्मानको निम्ति बसालेका घोडाहरू हटाइदिए। ती चाहिँ नातान, मेलेक नाउँका एकजना अधिकृतका कोठा नजिकको चोकमा थिए। तब सूर्यको निम्ति समर्पण गरिएका रथहरू योसियाले जलाइदिए। आहाजको माथिल्लो कोठा नजिकको कौसीमा यहुदाका राजाहरूले खडा गरेका वेदीहरू र परमप्रभुको मन्दिरका दुवै चोकमा मनस्यले निर्माण गरेका वेदीहरू तिनले भत्काइदिए। तिनले ती त्यहाँबाट हटाएर ढुङ्गा रोडा पारी किन्द्रोन खोल्सामा फालिदिए। यरुसलेमको पूर्वपट्टि भ्रष्ट पारिएको डाँडाको दक्षिणपट्टि भएका अलगा अलगा ठाउँहरू, जुनहरू इजरायलका राजा सोलोमनले सिदोनीहरूको घिनलाग्दो देवी अस्तोरेत, मोआबको घिनलाग्दो देवता कमोस र अम्मोनका मानिसहरूको घृणित देवता मोलोकका निम्ति बनाएका थिए, ती पूजा थानहरू पनि तिनले अपवित्र तुल्याइदिए।
योसियाले चोखा ढुङ्गाहरू चुरचुर पारिदिए र असेराका खम्बाहरू काटिदिए र ती ठाउँहरूलाई मरेका मानिसहरूका हड्डीहरूले भरिदिए। इजरायललाई पाप गर्न लाएका नबातका छोरा यरोबामले बनाएका बेथेलमा भएको अल्गो ठाउँ र वेदी पनि तिनले भत्काइदिए। तिनले त्यो अल्गो ठाउँलाई जलाइदिए र त्यसलाई धुलो पिठो पारिदिए र असेराको खम्बा पनि जलाइदिए। त्यसपछि योसियाले यताउता हेरे र जब तिनले डाँडाको छेउमा भएका चिहानहरू देखे तब तिनले ती चिहानहरूबाट हड्डी निकाल्न लाए र त्यो वेदी अपवित्र तुल्याउनलाई ती हड्डीहरू त्यहीँ जलाइदिए। यी कुराको अगमबाणी गरेका परमेश्वरका जनद्वारा बोलेको परमप्रभुको वचन बमोजिम तिनले यी काम गरे। राजाले सोधे, मैले देखेको त्यो स्मारक चाहिँ के को हो त? त्यस सहरका मानिसहरूले भने, त्यो त ती परमेश्वरका जनका चिहानको चिन्ह हो जसले यहुदाबाट आएर बेथेलका वेदीको विरुद्धमा तपाईले गर्नुभएका सबै कामको अगमबाणी गरेका थिए। तिनले भने, त्यसो भए त्यसलाई चाहिँ छोडिदेऊ, तिमीहरू कसैले पनि तिनका हड्डीलाई नचलाऊ। यसैले तिनीहरूले तिनका र सामरियाबाट आएका अगमवक्ताका हड्डीहरूलाई त्यसै छोडिदिए। त्यसबाहेक इजरायलका राजाहरूले सामरियाका नगरहरूमा बनाएका अलगा अलगा ठाउँहरूका सबै पूजा थानहरू जसको कारणले परमप्रभुलाई रिस उठाएका हुनाले योसियाले बेथेलमा गरे झैं तिनलाई हटाइदिए र दूषित पारे। त्यहाँका अलगा अलगा ठाउँहरूका सबै पुजारीहरूलाई योसियाले वेदीहरूमाथि मारे र ती वेदीहरूमा तिनले मानिसहरूका हड्डी जलाए। त्यसपछि तिनी यरुसलेममा फर्के। राजाले सबै मानिसहरूलाई यो हुकुम गरे, परमप्रभु आफ्ना परमेश्वरको निस्तार चाड करारको यस पुस्तकमा लेखे झैं मनाऊ। इजरायलीहरूलाई अगुवाई गर्ने न्यायकर्ताहरूका दिनहरूदेखि र इजरायलका राजाहरू र यहुदाका राजाहरूको समयदेखि यस्तो निस्तार चाड कहिल्यै मनाइएको थिएन। तर योसिया राजाको 18औं वर्षमा यरुसलेममा परमप्रभुको निम्ति यो निस्तार चाड मनाइयो। त्यसबाहेक परमप्रभुको मन्दिरमा पुजारी हिजकियाले भेटाइएको व्यवस्थाको पुस्तकमा लेखिएका कुराहरू पूरा गर्नलाई योसियाले सबै जोखना हेर्ने र भूत प्रेत खेलाउने सबै घर देवताहरू र मूर्तिहरू र यहुदामा र यरुसलेममा देखिने सबै घिनलाग्दा थोकहरूलाई खतम गरे। आफ्नो सारा हृदय, प्राण र शक्तिले मोसाका सबै व्यवस्था मानेर परमप्रभुतर्फ त्यसरी फर्केका कुनै पनि राजा योसिया जस्तै अघि वा पछि कहिल्यै भएको छैन। तापनि परमप्रभु आफ्नो भयानक क्रोधको तापबाट फर्कनु भएन, जो मनुष्यले उहाँलाई रिस उठाएको कारणले यहुदाको विरुद्धमा दन्केको थियो। यसैले उहाँले भन्नुभयो, जसरी मैले इजरायललाई निकालेको थिएँ त्यसरी नै यहुदालाई पनि म मेरो उपस्थितिबाट निकालिदिनेछु। अनि मैले चुनेको यरुसलेम सहर र जसको विषयमा मैले त्यहाँ मेरो नाउँ रहनेछ भनी भनेको थिएँ त्यस मन्दिरलाई म इन्कार गर्नेछु। योसियाको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? जब योसिया राजा नै थिए तब मिस्र देशका राजा फारो नेकोले असुरका राजालाई सहायता गर्न युफ्रेटिस नदीतिर उक्ले। योसिया राजा उनीसित लडाईँ गर्न अघि बढे, तर निकोले तिनको सामना गरेर तिनलाई मगिद्दोमा मारे। योसियाका सेवकहरूले तिनको लास रथमा हालेर मगिद्दोबाट यरुसलेममा ल्याए र तिनको आफ्नै चिहानमा तिनलाई गाडे। त्यसपछि देशका मानिसहरूले योसियाका छोरा यहोआहाजलाई लिएर तिनका पिताको सट्टामा राजा अभिषेक गरे। यहुदाका राजा यहोआहाज तब यहोआहाज राजा भए तब तिनी 23 वर्षका थिए र तिनले यरुसलेममा 3 महिना राज्य गरे। तिनकी आमाको नाउँ यर्मियाकी छोरी हमुतल थियो। तिनी लिब्नाकी थिइन्। तिनले आफ्ना पुर्खाहरूले गरे झैं परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। तिनले यरुसलेममा शासन नगरून् भनी फाको निकोले तिनलाई सांग्लाले बाँधेर हमात देशको रिब्लामा राखे र उनले यहुदालाई 100 तोडा चाँदी र 1 तोडा सुन कर तिर्न लाए। फारो निकोले योसियाका छोरा एल्याकिमलाई तिनका पिताको सट्टामा राजा तुल्याए र तिनको नाउँ एल्याकिमबाट यहोयाकिम राखिदिए। तर उनले यहोआहाजलाई मिस्र देशमा लगेर राखे अनि तिनी त्यही नै मरे। फारोले मागेका सुन र चाँदी तिर्नलाई यहोयाकिमले देशमाथि कर लगाए। तोकिएको कर अनुसार देशका मानिसहरूबाट सुन र चाँदी तिनले जबरदस्त साथ लिए।
यहुदाका राजा यहोयाकिम। जब यहोयाकिम राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरुसलेममा 11 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ पदयाकी छोरी जबिदा थियो। तिनी रुमाकी थिइन्। अनि तिनले आफ्ना पुर्खाहरूले गरे झैं परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। दोस्रो राजा अध्याय 24। यहोयाकिमको राजकालमा बेबिलोनका राजा नबुकदनेस्जरले देशलाई आक्रमण गरे र 3 वर्षसम्म यहोयाकिम उनका अधीनमा रहे। तर 3 वर्षपछि तिनले आफ्नो मन बदलेर नबुकदनेस्जरको विरोधमा विद्रोह गरे। परमप्रभुले तिनको विरुद्धमा बेबिलोनी, अरामी, मोआबी र अम्मोनीहरूका लुटपिट गर्ने दलहरू पठाउनुभयो। परमप्रभुले आफ्ना दास अगमवक्ताहरूद्वारा अगमवाणी गरे अनुसार यहुदालाई नाश गर्न उनीहरूलाई पठाउनुभयो। मनस्सेले गरेका पापहरू र तिनले गरेका सबै काम अनि तिनले निर्दोषी रगत बगाएको कारणले तिनीहरूलाई आफ्नो सामुबाट निकालिदिने परमप्रभुको अभिप्राय पूरा हुन निश्चय नै परमप्रभुको आज्ञा अनुसार यी सबै यहुदामाथि हुन आए। किनकि मनस्सेले निर्दोषी रगतले यरुसलेमलाई भरिदिएका थिए र परमप्रभुले क्षमा गर्न चाहनु भएन। यहोयाकिमको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहोयाकिम आफ्ना पितरहरूसित सुते र तिनीपछि तिनका छोरा यहोयाकिन राजा भए। मिस्र देशका राजा उनको आफ्नै देश छोडेर फेरि आएनन्, किनभने बेबिलोनका राजाले मिस्रको खोलादेखि लिएर युफ्रेटिस नदीसम्म उनका सबै इलाकाहरू उनीबाट लिएका थिए। यहुदाका राजा यहोयाकिन। जब यहोयाकिन राजा भए तब तिनी 18 वर्षका थिए र तिनले यरुसलेममा 3 महिना राज्य गरे। तिनकी आमाको नाउँ एल्तानकी छोरी नहुस्ता थियो। तिनी यरुसलेमकी थिइन्। आफ्ना पिताले गरे झैं तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। त्यस बेला बेबिलोनका राजा नबुकदनेस्सरका अधिकृतहरू यरुसलेमतिर बढेर त्यस सहरलाई घेरा हाले। अनि आफ्ना अधिकृतहरूले त्यसलाई घेरा हालिरहेको बेलामा नबुकदनेस्सर स्वयं सहरमा आइपुगे। यहुदाका राजा यहोयाकिन, तिनकी आमा, तिनका टहलुवाहरू, तिनका भारदारहरू र तिनका अधिकृतहरू सबैले आफूलाई उनको हातमा सुम्पिदिए। बेबिलोनका राजाले आफ्नो शासनको 8औं वर्षमा यहोयाकिनलाई कैद गरे। परमप्रभुले घोषणा गर्नुभए झैं परमप्रभुको मन्दिरका र राजमहलका भण्डारहरूका सबै थोकहरू उनले हटाए र परमप्रभुका मन्दिरको निम्ति इजरायलका राजा सलोमनले बनाएका सुनका सबै सामानहरू लगे। उनले जम्मै यरुसलेमलाई निर्वासनमा लगे। जम्मै अधिकृतहरू र योद्धाहरू र सबै कारिगरहरू र कलाकारहरूलाई, सबै जम्मा 10,000 जनालाई कैद गरेर लगे। केवल साह्रै कङ्गालीहरूलाई मात्र उनले छोडे। नबुकदनेस्सरले यहोयाकिनलाई कैद गरेर बेबिलोनमा लगे। उनले यरुसलेमबाट राजमाता, तिनका पत्नीहरू र तिनका अधिकारीहरू र देशका अग्रगण्य मानिसहरूलाई यरुसलेमबाट बेबिलोनमा लगे। बेबिलोनका राजाले 7,000 बलिया र लडाईँको निम्ति सुयोग्य योद्धाहरू र 1,000 कारिगर र कलाकारहरूलाई पनि बेबिलोनमा निर्वासन गरेर लगे। उनले यहोयाकिनका काका मत्तन्यालाई तिनको सट्टामा राजा तुल्याए र तिनको नाउँ सिदकिया राखे। यहुदाका राजा सिदकिया। जब सिदकिया राजा भए तब तिनी 21 वर्षका थिए र तिनले यरुसलेममा 11 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यर्मियाकी छोरी हमुतल थियो। तिनी लिब्नाकी थिइन्। तिनले यहोयाकिमले गरे झैं परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। परमप्रभुको क्रोधले गर्दा यी सबै यरुसलेम र यहुदालाई हुन आए। आखिरमा उहाँले तिनीहरूलाई आफ्नो दृष्टिबाट निकालिदिनुभयो। तब सिदकिया बेबिलोनका राजाको विरुद्धमा बागी भए। दोस्रो राजा अध्याय 25। यरुसलेमको पतन। यसैले सिदकियाका शासनको 9औं वर्षको 10औं महिनाको 10औं दिनमा बेबिलोनका राजा नबुकदनेस्जर आफ्नो सबै सेनाको साथ यरुसलेमको विरुद्धमा अघि बढे र त्यसको वरिपरि घेरा मचान खडा गरे। सिदकिया राजाको 11औं वर्षसम्म सहर घेराभित्र रह्यो। 4थो महिनाको 9औं दिनमा सहरमा यति चर्को अनिकाल पर्यो कि मानिसहरूलाई केही खानेकुरा थिएन। त्यही बेला सहरको पर्खाल भत्काएर बेबिलोनीहरूले सहरलाई घेरामा राखेकैमा
सारा सेना राजाको बगैँचा नेरको 2 पर्खालका बीचको ढोकाबाट राति भागे। तिनीहरू अराबातिर भागे, तर बेबिलोनी सेनाले राजालाई खेदेर तिनलाई यरीहोको मैदानमा फेला पारे। तिनका सबै सिपाहीहरू तिनीबाट अलग भएर तितरबितर भए अनि तिनी पक्राउ परे। तिनी रिब्लामा बेबिलोनका राजा कहाँ ल्याइए, जहाँ तिनलाई सजायको फैसला भयो। उनीहरूले सिद्कियाका छोराहरूलाई तिनकै नजरको सामुन्ने मारे। त्यसपछि उनीहरूले आँखा फुटाइदिए र तिनलाई कासाको साङ्लाले बाँधेर बेबिलोनमा लगे। बेबिलोनका राजा नबुकदनेजरको 19औं वर्षको 5औं महिनाको 7औं दिनमा राजकीय अंगरक्षकहरूका सेनापति नबुजरदान बेबिलोनका राजाका एक अधिकारी यरुसलेममा आए। उनले परमप्रभुको मन्दिर र राजमहल र सहरका सबै घरहरूमा आगो लगाइदिए। सबै मुख्य भवनहरूलाई उनले जलाइदिए। राजकीय अंगरक्षकहरूका सेनापतिको नेतृत्व मुनि सारा बेबिलोनी सेनाले यरुसलेमको वरिपरिका पर्खाल भत्काइदिए। सेनापति नबुजरदानले सहरमा बाँकी रहेकाहरू र बाँकी रहेका अरू मानिसहरूलाई र बेबिलोनका राजा कहाँ गएकाहरूलाई निर्वासनमा लगे। तर ती सेनापतिले दाखबारी र खेतको काम गर्नको निम्ति अति दरिद्र मानिसहरूमा केही जनालाई त्यहाँ छोडे। बेबिलोनीहरूले परमप्रभुको मन्दिरमा भएका कासाका स्तम्भहरू, गुड्ने आधारहरू र कासाको विशाल खड्कुलो ढालेर कासा चाहिँ बेबिलोनमा लगे। उनीहरूले भाँडाहरू, बेल्चाहरू, सलेदाका चिम्टाहरू र कचौराहरू र मन्दिरको सेवामा प्रयोग गरिने कासाका सबै सरसामानहरू लगे। राजकीय अंगरक्षकहरूका सेनापतिले धुपौराहरू र छर्कने बाटाहरू कञ्चन, सुन वा चाँदीले बनाइएका जति सबै लगे। सलोमोनले परमप्रभुका मन्दिरको निम्ति बनाएका 2 वटा स्तम्भहरू विशाल खड्कुलो र गुड्ने आधारहरूको कासो जोख्न नसक्ने थियो। प्रत्येक स्तम्भ 18 हात अल्गो थियो। एउटा स्तम्भ माथिको स्तम्भ शिर 3 हात अल्गो थियो र कासाको जाली र दारिमका बुट्टाले चारैतिर भरिएको थियो। अर्को स्तम्भ त्यसको जाली समेत ठिक त्यही किसिमको थियो। अंगरक्षकहरूका सेनापतिले मुख्य पुजारी सराया र दोस्रो दर्जाका पुजारी सपन्यालाई र 3 जना ढोकेहरूलाई पनि कैद गरेर लगे। सहरमा अझै रहेकाहरूमध्ये उनले योद्धाहरूका प्रमुख अधिकृत र 5 जना राजकीय सल्लाहकारहरूलाई लगे। उनले देशका मानिसहरूलाई सेनामा भर्ना गर्ने मुख्य अधिकृत, सचिव र सहरमा फेला पारेका तिनका 60 जना मानिसहरूलाई पनि लगे। अंगरक्षकका सेनापति नबुजरदानले रिब्लामा बेबिलोनका राजा कहाँ तिनीहरू सबैलाई ल्याए। त्यहाँ हमातका देशको रिब्लामा बेबिलोनका राजाले तिनीहरूलाई मार्न लाए। यसरी यहुदा आफ्नो देशबाट कैदमा लगियो। बेबिलोनका राजा नबुकदनेजरले सापानका नाति अहिकामका छोरा गदल्यालाई यहुदामा आफूले छोडेका मानिसहरूमाथि नियुक्त गरे। जब सेनाका सबै अधिकृतहरू र तिनीहरूका मानिसहरूले बेबिलोनका राजाले गदल्यालाई राज्यपाल नियुक्त गरेको कुरा सुने, तब तिनीहरू मिस्पामा गदल्या कहाँ आए। नतन्याका छोरा इस्माएल, कारेहका छोरा योहानान, नतोपाती तन्हुतका छोरा सराया र माकातीका छोरा याजन्या र तिनीहरूका मानिसहरू। गदल्याले तिनीहरू र तिनीहरूका मानिसहरूलाई शपथ खाएर आश्वासन दिए र तिनले भने, बेबिलोनी अधिकारीहरूसँग नडराऊ, देशमा बसोबास गर र बेबिलोनका राजाको सेवा गर र तिमीहरूको भलो हुनेछ। तर 7औं महिनामा एलिसामाका नाति नतन्याका छोरा इस्माएल, जो राजकीय खुनका थिए, 10 जना मानिसहरूलाई लिएर आए अनि गदल्या र तिनीसँग मिस्पामा भएका यहुदा र बेबिलोनका मानिसहरूलाई हत्या गरे। यसैले बेबिलोनीहरूको डरले गर्दा सानादेखि लिएर ठूलासम्म सेनाका अधिकृतहरू समेत सबै मिस्र देशमा भागे। यहोयाकिनको छुटकारा। यहुदाका राजा यहोयाकिन निर्वासनमा लगिएको 37औं वर्षमा एबिल मारोदक बेबिलोनका राजा भए। 12औं महिनाको 27औं दिनमा राजा एबिल मरोदकले यहोयाकिनलाई कैदबाट मुक्त गरिदिए। उनले तिनीसँग दयालु कुरा गरे र बेबिलोनमा आफूसँग भएका अरू राजाहरूभन्दा अझ उच्च सम्मानीय स्थानमा तिनलाई राखे। यसरी यहोयाकिनले आफ्ना कैदको लुगा उतारे र आफ्नो बाँकी जीवनभरि राजाकै टेबलमा बसेर बारम्बार खाने गरे। राजाले तिनको निम्ति नियमित भत्ता तिनको जीवनकालभरि नै दिए।